सब्सक्राइब गर्नुहोस् टेक्निकल गुरु च्यानललाई अनि बेल आइकनलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिले पाउनु। साथीहरू, हजुरहरूले कहीँ कतै साथीभाइबाट होस् या आफै थाहा पाएर होस् या मोबाइल फोनको प्याकेटहरूमा त्यहाँ एनएफसी भन्ने नाम त सुन्नुभएको होला। अनि साथीहरू, हजुरहरूले यसको बारेमा पनि कहीँ कतै जान्नु पनि भएको होला। तर साथीहरू, आज यो भिडियोमा म यो एनएफसी के हो, यसले कसरी काम गर्छ र यसका केही उपयोगहरू कहाँ कहाँ उपयोग गर्न सकिन्छ, कहाँ कहाँ यो प्रयोग गरिएको छ, कहाँ कहाँ हामीहरूले प्रयोग गर्न सक्छौँ, यसैको बारेमा यो भिडियोमा भन्नेछु। साथीहरू हेर्दै राख्नु होला। नमस्कार साथीहरू, म भरत, हजुर देख्दै हुनुहुन्छ टेक्निकल गुरु। आउनुहोस् सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिला साथीहरू, एनएफसीको फुल फर्म छ नि, यो के निस्केर आउँछ भने नियर फिल्ड कम्युनिकेसन, मतलब सबैभन्दा नजिकबाट जुन कम्युनिकेट गर्न सक्छ, जो फाइलहरू होस् या यो उहरू होस्, जुनसुकै फाइलहरू होस् या फोटोहरू होस्, यिनीहरू सेयर गर्न सक्छ, त्यसलाई अब त्यहाँ सेयर गर्न सक्ने नियर नजिकको ठाउँबाट सेयर गर्न सक्छ भने त्यसलाई एनएफसी भनिन्छ। साथीहरू, अब त्यो दूरी यति पनि हुनसक्छ साथीहरू, यति कम पनि हुनसक्छ, यसरी मिल्न पनि सक्छ, अब यो दूरी निश्चित छैन साथीहरू। अब यो एनएफसी कहाँ कसरी काम गर्छ साथीहरू, जुन हाम्रो ब्लुटुथ हुन्छ, ब्लुटुथमा चाहिँ हामीहरूले पहिला हाम्रो जुन डिभाइसबाट पठाउने हो त्यो डिभाइसको ब्लुटुथ अन गर्छौँ, अनि त्यसपछि जुन डिभाइसले रिसिभ गर्ने हो त्यो डिभाइसको पनि हामी ब्लुटुथ अन गर्छौँ, अनि अन गरिसकेपछि हामीहरूले जुन पठाउने डिभाइस छ, पठाउने डिभाइसबाट हामीहरूले त्यहाँ जुन लिने डिभाइस छ त्यो लिने डिभाइसको नेम सर्च गर्छौँ, नेम सर्च गरिसकेपछि त्यसमा क्लिक गर्छौँ, अनि त्यसपछि पेयरिङ हुन्छ, पेयरिङ भइसकेपछि फेरि जुन त्यो पाउने डिभाइस छ त्यो पाउने डिभाइसमा जुन एक्सपेक्ट भन्ने त्यहाँ रिक्वेस्ट दिन्छ, अनि त्यसपछि त्यो रिक्वेस्ट एक्सेप्ट गरिसकेपछि अनि त्यसपछि फाइल ट्रान्सफर हुन्छ साथीहरू। अब त्यसमा त्यति ढिलो हुन्छ त्यो कम्युनिकेट, ढिलो हुन्छ, ढिलो फाइल सेन्ड हुन्छ, तर यो एनएफसीमा साथीहरू धेरै छिटो हुन्छ साथीहरू, नजिकको दूरीबाट धेरै छिटो हुन्छ साथीहरू। अब साथीहरू, यसको एनएफसी देखाउँदाखेरि अब एनएफसी ठाउँ ठाउँमा राखेको हुन्छ, फरक फरक मोबाइलमा फरक फरक ठाउँ राखेको हुन्छ साथीहरू। अब जस्तो यो मसँग जियो मोबाइल छ साथीहरू, यसको पछाडि राखेको छ, यहाँ ब्याक कभरमा राखेको छ यो सबै एनएफसी हो साथीहरू। अनि त्यसपछि यसको यो दुईवटा टर्मिनलहरू छ, अब यो टर्मिनलमा कहाँ लाग्छ, यो दुईवटा टर्मिनल यहाँनिरको यो दुईवटा टर्मिनल लाग्छ। यदि यस्तै अर्को एनएफसी भएको मोबाइल भयो भने मैले अब त्यसमा बुद्ध सुस्तु केही खोल्नु पर्दैन, मैले दुईवटा एनएफसी भएको डिभाइसहरू, जस्तो यसमा पनि एनएफसी छ भने मैले त्यो डिभाइसहरूलाई नजिक लिन्छु, नजिक लिइसकेपछि त्यहाँ अप्सन आउँछ फाइल सेयरिङ गर्ने, अनि त्यसपछि फाइललाई सिलेक्ट गर्यो अनि सेयरिङ गरिदिने, मजाले जान्छ साथीहरू, यसरी काम गर्छ साथीहरू। अब ठाउँ ठाउँमा अरू जस्तो सामसङको मोबाइलहरूमा अनि त्यस्तो यिनीहरूको मोबाइलहरूमा चाहिँ यो ब्याट्रीहरूमा देख्ने गरिन्छ साथीहरू, यहाँ तल लेखिएको हुन्छ यो ब्याट्रीको यता साइडमा एनएफसी एरिया भनेर लेखेको हुन्छ साथीहरू। अब मेरो सामसुङको मोबाइल मसँग छैन, त्यही भएर म हजुरलाई देखाउन सक्दैन, यो मोबाइलको ब्याट्री चाहिँ खुल्दै खुल्दैन साथीहरू, अब यो मोबाइलै खुल्दैन, त्यही भएर म देखाउन सक्दिनँ साथीहरू। अब साथीहरू, यो त भयो साथीहरू अब यो एनएफसीले कसरी काम गर्छ भनेर कुराहरू, अब यसको युज कहाँ कहाँ गर्न सकिन्छ त साथीहरू, यसको प्रयोग कहाँ कहाँ गर्न सकिन्छ साथीहरू, यसको प्रयोग साथीहरू हामीले विभिन्न ठाउँमा गर्ने गरेका छौँ, जस्तो हामीहरूले जस्तो पहिलो सुरुमा पहिलो प्रयोग लिन्छौँ म साथीहरू, डेटा सेयरिङको लागि, डेटा ट्रान्सफरको लागि हामीहरूले यसलाई युज गर्ने गर्छौँ। जस्तो डेटा ट्रान्सफर, तपाईँले अब कुनै मोबाइल छ, दुईवटा मोबाइल छ, दुईवटा मोबाइल भइसकेपछि अब दुइटैमा एनएफसी लागेको छ, एनएफसी लागेको छ भने अनि त्यसपछि योलाई दुइटै मोबाइललाई यसरी टच गर्नुहोस् अनि त्यहाँ एनएफसी अन हुन्छ, एनएफसीमा त्यहाँ रिक्वेस्ट आउँछ जहाँ पठाउने हो त्यहाँबाट, अनि त्यसपछि त्यो फाइल सेलेक्ट गर्यो, सिलेक्ट गरिसकेपछि सेन्ड गरिदियो, मजाले यतातिर आउँछ। यो त भयो साथीहरू डेटा ट्रान्सफरको कुरा। अब साथीहरू अर्को आउँछ साथीहरू, डिभाइस पेयरिङ आउँछ साथीहरू, डिभाइस पेयरिङ साथीहरू, ल म कस्तो मानौँ भने एउटा हजुरसँग MP3 डिभाइस छ, एनएफसी भएको डिभाइस, अनि त्यसपछि एनएफसी भएको हजुरसँग मोबाइल छ, यो डिभाइस भयो साथीहरू, अनि त्यसपछि मोबाइल यो भयो, अब हजुरले यसमा डिभाइस यो र यसको जुन एनएफसी छ एनएफसीलाई मिलाएर यसको डिभाइसहरू पेयरिङ गर्ने भने यसमा जुन यो मोबाइल छ यो मोबाइलको यो MP3 को नजिक लिनुहोस्, ट्याक्क टच गरिदिनुहोस्, अनि त्यसपछि एनएफसी कनेक्ट हुन्छ, अनि हजुरले यो मोबाइलमा जे जे गर्नुहुन्छ त्यो सबैको जुन एनएफसी MP3 त बज्ने काम गर्छ अनि बजाउन सक्नुहुन्छ मजाले गीत साथीहरू। यो त भयो साथीहरू अर्को डिभाइस पेयरिङको कुराहरू। अनि त्यसपछि अर्को आउँछ साथीहरू मोबाइल पेमेन्ट भन्ने आउँछ साथीहरू, मोबाइल पेमेन्ट भन्दाखेरि
अब हामीहरुले डिजिटल पेमेन्टहरु गर्ने गरेका छौं भने त्यसपछि अहिले आएर हामीहरुले ई सेवाहरु उपलब्ध छ हामीहरुसँग त्यहाँ हैन इन्टरनेटबाट तर साथीहरु अब हजुरले त्यो उपयोग नगरेर अब हजुरले आफ्नो जुन कार्डहरु छ बैंकिङ कार्डहरु होस् बैंकिङ इन्फर्मेसनहरु होस् आफ्नो ल एउटा मोबाइल छ यो मोबाइलमा स्टोर गर्नु यो मोबाइलमा एनएफसी छ अनि त्यसपछि जहाँ पनि हजुरले पेमेन्ट गर्ने हो जस्तो कार्ड स्वाइपरहरू आउँछ होइन कार्ड स्वाइप गर्ने ठाउँहरू आउँछ त्यो कार्ड स्वाइप गर्ने ठाउँहरूमा आजकल यो कार्ड स्वाइपरहरूमा एनएफसी राखिदिएको हुन्छ अब त्यसमा पनि एनएफसी छ यसमा पनि एनएफसी छ भने अब यहाँ जो मोबाइलमा राखेको छ हजुरको ब्याङ्कको डिटेल्स त्यसलाई ओपन गर्नुहोस् अनि त्यसो ओपन गरिसकेपछि त्यसको जुन त्यो कार्ड स्वाइपर छ त्यसको नजिक लगेर टच गरिदिनुहोस् एनएफसी लागेको ठाउँमा अनि त्यसै मजाले तपाईँको पेमेन्ट हुन्छ त्यहाँबाट साथीहरू अब अर्को आउँछ साथीहरू लास्ट अर्को फोर्थमा आउँछ साथीहरू अनि त्यस एनएफसी ट्याक्स भन्ने आउँछ साथीहरू एनएफसी ट्याक्स कस्तो हो भने साथीहरू अब त्यसमा थोरैभन्दा थोरै त्यसमा डेटा स्टोर भएको हुन्छ साथीहरू जस्तो मतलब हजुरले घरमा वाइफाई छ हजुरको वाइफाई यदि हजुरले कुनै एनएफसी कार्ड राख्नुहुन्छ त्यहाँ एनएफसी कार्डमा त्यो वाइफाईको पासवर्ड राख्नु भएको छ यदि हजुरको साथीहरू बाहिरबाट आउँछन् बाहिरबाट आइसकेपछि त तिनीहरूले वाइफाई चलाउने भनेर भन्छन् अब हजुरको वाइफाईको त पासवर्ड लागेको छ हजुरले पासवर्ड लागेको छ भने अब हजुरले त्यो साथीहरूलाई बोलेर भन्नुभन्दा पनि अब उनीहरूको मोबाइलमा एनएफसी छ भने गएर जुन त्यो कार्ड ढाक्नु भएको छ हजुरले त्यो कार्डसँग टच गराइदिने भने अनि त्यसपछि मजाले तिनीहरूले वाइफाई चलाउन पाउँछन् साथीहरू त्यस्तै त्यो भनेको एनएफसी जुन छ ट्यागमा स्टोर भएको नम्बर हुन्छ साथीहरू जस्तो हजुरको जुन कारमा छ कारमा पनि हुनसक्छ साथीहरू कारमा पनि जस्तो के भन्छन् के अरे गाना बजाउँदाखेरि एमपी थ्रीहरू भएको ठाउँमा अनि त्यसपछि अब हजुरको कारमा यदि कुनै वाइफाई राखेको छ भने अनि त्यसपछि हजुरले मोबाइललाई जुन एनएफसी जुन कार्ड छ त्यो कार्डको नजिक लगेर टच गरिदिनुहोस् टच गरिसकेपछि मोबाइलमा वाइफाई चल्छ साथीहरू मजाले अब साथीहरू लास्टमा आउँछ एनएफसी बिजनेस कार्ड भन्ने आउँछ साथीहरू अब बिजनेस कार्ड र यो अहिले हाम्रो नेपालमा त त्यति देख्न सकिँदैन साथीहरू बाहिर देशहरूमा धेरै प्रयोग हुने गरेको छ साथीहरू अब एनएफसी कार्ड भन्ने आउँछ त्यो कार्डमा स्टोर भएको हुन्छ जस्तो अब बिजनेस कार्ड मतलब ब्याङ्किङ सम्बन्धी हो साथीहरू ब्याङ्किङ सम्बन्धीमा ब्याङ्किङ ब्याङ्कका तपाईँको स्टोर भएको हुन्छ ब्याङ्कको इन्फर्मेसनहरू अनि त्यसपछि हजुरले त्यो कार्डको नजिक जुन मोबाइलमा एनएफसी लागेको छ भने आफ्नो कार्डको नजिक लगाउनु हो कार्डको नजिक लगाउनु हो भने त्यो मोबाइल जुन कार्डमा इन्फर्मेसनहरू छ त्यो इन्फर्मेसन सबै मोबाइलमा आउँछ साथीहरू यसरी काम गर्छ साथीहरू एनएफसीले साथीहरू अब यसको युजहरू पनि बताएँ मैले पाँचवटा युजहरू बस साथीहरू यो भिडियोमा यति नै एनएफसीको बारेमा अरू एनएफसीको जुन यो कार्डहरू कसरी प्रयोग गर्ने अनि त्यसपछि जुन ब्लुटुथ पेयरिङहरू कसरी गर्छन् जस्तो एनएफसी डिभाइस पेयरिङहरू अनि त्यसपछि पेमेन्टहरू कार्ड पेयरिङ पेमेन्टहरू अनि एनएफसी कार्डहरू जुन हुन्छ एनएफसी बिजनेस कार्डहरू यसको उपयोग कसरी गर्छन् यसको बारेमा म अगाडि भिडियो बनाउनेछु साथीहरू हेर्दै राख्नु होला टेक्निकल गुरुको साथमा रहिराख्नु होला हस्त साथीहरू यो भिडियोमा यति नै यदि हजुरका सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न भुल्नु होला यदि हजुरले अहिलेसम्म पनि यो भिडियोलाई लाइक अनि सेयर गर्नुभएको छैन भने लाइक पनि गरिदिनुहोस् सेयर पनि गरिदिनुहोस् अनि यो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् किनकि म सधैँ यस्तै टेक भिडियोहरू लिएर हजुरहरूसँग आउने गर्छु हस्त साथीहरू यो भिडियोमा यति नै अर्को भिडियोमा फेरि मिल्नेछौँ जय नेपाल।